यी जीव जन्तु पशु पंक्षीलाई देवत्व रूपमा पूजा गर्छौं, आशीर्वाद माग्छौं। सँगसँगै यो नाग पञ्चमी भनेर नागको पूजा पनि गर्छौं, पूजाआजा पनि गर्छौं। यी जीव जन्तुलाई पनि यसरी सम्मान दिन्छौं भने फेरि भगवानका वाहनहरू भनेर गणेश भगवानको वाहन मुसा अनि विष्णु भगवानको वाहन चाहिँ गरुड, लक्ष्मी माताको वाहन लाटो कोसेरो, अनि यतापट्टि सरस्वती माताको वाहन भनेर हाँसलाई चिन्छौं, अनि दुर्गा माताको वाहन भनेर बाघलाई चिन्छौं, लक्ष्मी माताको वाहन भनेर सिंहलाई चिन्छौं। यी विभिन्न कुराहरू छन् नि, जस्तो सूर्य भगवानको वाहन घोडालाई चिन्छौं। यी वाहनहरू पशु पंक्षीहरूसँग विशेष किसिमका गुणहरू रहेका छन्। यी त्यसै हावादारी गफका आधारमा यो बनाइएको होइन। यस अर्थमा यिनको पनि आशीर्वाद लिनुपर्छ। यीसँग पनि हामीले प्रत्यक्ष भगवानको स्वरूप प्राप्त गर्न सक्छौं र ती भगवानबाट आउने आशीर्वाद प्राप्त हुन सक्छ भन्ने किसिमका केही प्रसंगहरू जोड्ने प्रयास गर्छौं आजको कार्यक्रममा। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास हो हाम्रो। तपाई अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम ज्योतिष विज्ञानमा तपाईले अहिले भर्खरै टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। जिज्ञासा सोध्नका लागि स्टुडियोमा रहेको टेलिफोन नम्बर 01 47 20 994 यो नम्बर रहेको छ र तपाईले जन्म मिति, जन्म समय, जन्मस्थान आधिकारिक रूपमा सही बताउनु भयो भने मात्रै हामी तपाईका बारेमा केही कुराहरू जोड्न सक्छौं। यो कुराकानी रहेको छ र कार्यक्रमलाई सिमरिक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको छ। तपाईले सुन्नुहुन्छ, सुनेर साथ दिनुहुन्छ, टेलिफोन गरेर साथ दिनुहुन्छ। म प्रस्तोता तुलसी भारद्वाज निरौला, प्रविधिमा रोशन थापाज्यू हुनुहुन्छ। कोही मित्र टेलिफोनमा आउनु भएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौं। जय होस्, नमस्कार। नमस्कार गुरु। कहाँबाट, कसको बारेमा? म चरनपुरदेखि। कहाँ? चरनपुरदेखि। म आफ्नै बारेमा। जन्म मिति 2041 पुसको 30 गते। 2041 पुस महिना भन्नुभयो? हजुर, पुस महिनाको 30 गते। अनि समय साँझको 5 बजे, बेलुकाको 5 बजे हो। बेलुकाको 5 बजे हो। अनि जन्मिएको जिल्ला चाहिँ? पाल्पा गुरु। पाल्पा, लुम्बिनीको पाल्पा। ठीक छ। अनि पाल्पा आयो। 2041 साल पौष महिनाको 30 गते पाल्पा जिल्लामा जन्म भयो। चिना बनिँदैछ भर्खरै, अनि चिना बनिनु पर्ने बनियो। अब माघ कृष्ण सप्तमी आइतबारको दिनमा पर्दो रहेछ। ठबाट नाम आउँदो रहेछ कन्या राशि। जिज्ञासा के छन्? मैले गुरुजीलाई राम्रो भएपछि कि हेरिदिन, अनि मेरो आर्थिक अवस्था र स्वास्थ्यको बारेमा हेरिदिनु। हुन्छ, सुन्दै गर्नुहोला। स्वास्थ्यको कुरा, गुरुचेलाको कुरा, आर्थिक अवस्थाको कुरा, तीनवटा कुराकानी रह्यो। अब पहिला स्वास्थ्यको कुरा। स्वास्थ्य भन्ने कोठा रहन्छ एउटा, यो षष्ठ स्थानलाई स्वास्थ्य भनिन्छ। स्वस्थित छ कि छैन, आफ्नै किसिमको स्थित रहेको छ कि छैन, प्राकृतिक ढंगको छ कि छैन स्वास्थ्य भन्ने कुरा। त्यहाँ पाहुनाहरू पो आउँछन् कि भन्ने कुरा हुन्छ। पाहुना भनेको चाहिँ रोगहरू पो आउँछन् कि भन्ने कुरा लाग्दछ यहाँनिर। अब केतु बसेको रहेछ, राहुले ठाडो दृष्टि गरेको रहेछ, मंगल ग्रह बसेको रहेछ, शनि ग्रह बसेको रहेछ त्यो ठाउँमा, मंगलको घरमा। अब यहाँ यसो विचार गरौँ न, शनि भनेको मंगलको शत्रु हो। शत्रुको घरमा गएर शनि बस्दैछ। अलि गडेङगुडुङ त त्यसले गरि नै हालो। फेरि राहुले हेर्दियो, अर्को थपियो, केतु बसो, अर्को थपियो। तर कस्तो राम्रो पो छ त, कता त फेरि घुमेर आएछ। शनि ग्रहले बिगार्छ कि भन्ने सन्दर्भका आधारमा मंगल फेरि त्यही शनिको घरमा गएर बसेछ। तपाईको र मेरो परम शत्रुता छ, तर पनि मेरो घरमा तपाईँ आएर बस्नुभयो, म तपाईको घरमा गएर बसेँ भने मेरो घर तपाईँले बिगार्ने बित्तिकै तपाईँको घर पनि बाँकी रहँदैन भनेपछि दुवैजनाको घर डर पूर्णले डराउँदै सही हुने रहेछ। स्वास्थ्य बिग्रिहाल्न दिँदैन। तर राहुको काम त छुट्टै हो।
केतुको काम त छुट्टै हो। त्यसले स्वास्थ्यमा श्वास प्रश्वासको कसरत गर्नु होला, बिहान चाँडै उठ्ने कोसिस गर्नु होला, लामो लामो श्वास लिनु होला। अब आयो कुरा, गुरुको आशीर्वाद लिने तपाईँका लागि परम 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 आवश्यक रहेको छ। किन सप्तम स्थानको मालिक ग्रह बृहस्पति, कर्मस्थानको मालिक ग्रह बृहस्पति नीचा भएर बसेको छ। श्रीमानको माया ममता अथवा स्नेह अथवा साथ सहयोगको कुरा र कामको रिटर्न तपाईलाई खासै राम्रो छैन। यो दुईटै कुरा हामीले एकैचोटि जोड्यौं। काम त हुन्छ, काम मात्रै गरिन्छ, त्यसको आउनुपर्ने फल्नुपर्ने हुन्छ नि। रुख चाहिँ रोपिन्छ, बिरुवा चाहिँ रोपिन्छ, फलिहाल्दैन। अब माया ममता पनि दाम्पत्य जीवनको कुरा पनि त्यति राम्रो छैन नि। चास्त सप्तम भावको पति त्यसका त दुई पत्नी पति वागरजान्नुयति भनेर कुराकानी राख्छ। बेला बेलामा तपाईलाई विकृत किसिमका कामहरू पनि आइलाग्छन्, भनेको अवैधानिक कामहरू पनि आइलाग्छन्। प्रस्ताव त राख्न सक्छ नि मान्छेले, राख्छ, बकाइदा राख्छ। बेला बेलामा कुनै किसिमका कामहरू, ल यो काम गरौँ, ल होइन लागु औषधको काम गरौँ, माल्ला माल भइन्छ भन्ला कसैले, कसैले होइन हुन्डीको काम गरौँ, माल्ला माल भइन्छ भन्ला। यो विदेशबाट पैसा ल्याउने अवैधानिक ढङ्गमा होइन, वा अन्य कुनै केही माला माल हुने, रातारात माला माल हुने, के नहुने हो, के नहुने हो भनेर आउँछ प्रस्ताव। त्यो कुरामा विशेष सावधान हुनु होला। बृहस्पति ग्रह 10 को अङ्कमा नीच भएर अष्टम स्थानमा बस्नु भनेको जेलमा बस्नुपर्ने अवस्था हुन सक्छ कि भन्ने संकेत पनि हो। यो कुरा पनि राख्नु होला। अर्को कुरा, गुरु बनाउनु, गुरुबाट शिक्षा दीक्षा लिनु, अनि आशीर्वाद लिनु, विचार गर्नु, गुरुले दिएको कुरा ठिक छ कि बेठिक छ कि, वा गलत पो छ कि, गलत व्यक्तिसँग पो म पुग्छु कि भनेर पनि केही सावधानीपूर्वक अगाडि बढ्नु, यति गर्नुभयो भने राम्रो हुन्छ। तपाईँले सोध्नुभएको समग्रमा कुराकानी हामीले जोड्यौं जस्तो लाग्छ हामीलाई। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ र आज हामी तपाईका लागि जोड्दैछौँ, हात्तीको सेवा गर्नु राम्रो हुन्छ। अब यहाँ हात्ती पाउन मुस्किल छैन चाहिँ बृहस्पति ग्रह नीचा भएका कारणले गर्दा हात्तीको सेवा गर्नु भनेर बताउँछौँ। अर्को कुरो के हुन सक्छ भने नि माछो। ओहो कति राम्रो, ल ठिक छ, माछाको नै हो, ल ठिक छ, माछाको पनि सेवा गर्नुभयो भने राम्रो हुन्छ। किनभने मीन राशिको राशि स्वामी बृहस्पति हो। मीन भनेको माछा हो होइन। हामी कहाँ राशि फलमा पनि यो यिनीहरू जीव जन्तुका नामहरू रहेका छन् नि। हामीले आज यस ढङ्गको उपचार पद्धति जोड्ने प्रयास गरिरहेका छौँ। माछा चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बेला बेलामा तपाईँले काहीँ पोखरीमा काहीँ त्यो थुनेर राखेको माछामा होइन है, त्यो घरमा ल्याएर त्यो थुनेर राखियो भने त्यो एक्वेरियममा राखेको माछालाई सेवा गरेको होइन है। घरमा तपाईँले छोरालाई दिनुभएको दान होइन, अंश हो। आमालाई गर्नुभएको सेवा होइन, त्यो चाहिँ कर्तव्य हो। गरिब दुखीलाई सेवा गर्नुहुन्छ, बाटोमा हिँड्ने मान्छेलाई एकदम त गरिब दुखीलाई गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँको वास्तविक सेवा हो। त्यो चाहिँ तपाईँलाई भगवानले हेर्नुहुन्छ, जान्नुहुन्छ। घरको त तपाईँको व्यापार हो। छोरालाई गरियो भने पछि त्यसले गर्छ कि भन्ने कुरा हो। आमालाई गरियो भने पहिला आमाले गर्नुभएको थियो भनेर तिरेको हो, त्यति कुरा हो। तर बाहिरको मान्छेलाई, बाहिरको माछालाई, पोखरीको माछालाई सेवा गर्नुभयो भने, अहिले भर्खर टेलिफोन गर्नुहुने साथी हुनुहुन्छ 41 सालको, तपाईँका लागि बढी मात्रामा राम्रो हुन्छ। आज हामी पशु पंक्षीसँग जोडेर उपचार पद्धति खोज्दैछौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्। नमस्कार गुरु। नमस्कार हजुर। नमस्कार। कहाँबाट? म स्वयम्भूबाट दिलकुमार थापा मगर। स्वयम्भूबाट? हजुर। कसको बारेमा? मेरो छोरीको जन्म मिति 2047 साउन लास्ट मंगलबार। साउनको 30 गते मंगलबार। हजुर। साउन महिनामा त अगाडि पनि जानुपर्ने हो। अनि समय बिहान 7:45 जन्मिएको जिल्ला हेटौडा मकवानपुर जिल्ला। विशेष छ नि गुरु उसको। हजुर। यो वर्ष कुण्डली र अनि यो विशेष यो अहिले के अरे डेलिभरी हुन लाग्छ होइन। यो 25-26 गते यो कुन चाहिँ बारमा चाहिँ राम्रो यो अपरेसन गरेर निकाल्नको होइन? कुन यही महिनाको? हजुर हजुर, यही महिनाको। यहाँ दुईटा कुरो आयो। हजुर। ल ठिक छ, हामी यसमा केन्द्रित रहन्छौँ, सुन्दै गर्नु होला। राम्रो हेरिदिनुहोस् है गुरु, कुन दिन बाद कति बेला समय राम्रो हुन्छ। ल अब कुरा के छ भने नि, अहिलेको समयको कुरा हो यो त। अब यो त परिवर्तन गर्न सक्दैनौँ हामी। तपाईँको छोरीको जन्ममिति त फिक्स नै हो। अलिकति विचार गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने, उहाँको नाम ईबाट आउँदो रहेछ, वृष राशिको। ई आइसकेपछि अ इ उ ए
भन्ने कुरा हो। ऐउए चुचे चोलासिन लिलुले भने ऐउए कृतिका नक्षत्रमा नपरिकन जन्माउनु राम्रो हुन्छ। ऐउए मात्रै कुरा भयो, एक नक्षत्र दोष नहोस् भनेर। अरू कुरा त्यस्तै उस्तै हो। अब हामी हेर्छौँ त्यो तपाईँले भन्नुभएको 25-26 कहिले चाहिँ राम्रो हुन्छ भन्ने कुरा हेर्ने प्रयास गर्दाखेरि हेरिहाल्छौँ हामी। सामान्यतया ज्योतिष शास्त्रले यो दिन जन्मिएका शिशुहरूमा बाधा हुन सक्छ, नराम्रो हुन सक्छ भनेको कुरालाई चाहिँ अलिकति बार्ने कोसिस गर्ने। जस्तो मानौ 24 गते हरितालिका तीज पर्दो रहेछ, साह्रै धेरै राम्रो। शुक्ल पक्षको तृतीया तिथि पर्दो रहेछ, त्यो ऐउए कृतिकामा पर्दैन, कन्या राशिमा पर्छ। मेषे कन्या वृषे चापेला, ठिक छ, आमासँग पनि दोष रहँदैन। 24 गते बिहिबार साह्रै धेरै राम्रो। पर्वको दिनमा पर्व खप्टिनु राम्रो हुन्छ। जन्म उत्सव पनि त्यही दिन, हरितालिका तीज पनि त्यही दिन। ओहो मेरो त म तीजको दिनमा जन्मिएको अरे भनेर जीवनभरि खुसी हुने दिन हुन्छ। यो कुरा विचार गर्नुपर्छ। पर्वको दिनमा पर्व खप्टिनु राम्रो कुरा हो। त्यसको भोलिपल्ट गणेश चतुर्थी, ओहो कति राम्रो दिन रहेछ हौ। गणेश चतुर्थी पनि राम्रो हो, धेरै राम्रो हो। अनि तुला राशि आउँदो रहेछ भोलिपल्ट हुँदाखेरि। यो दिन हुँदाखेरि पनि कन्या राशि नै हुन्छ। दिउँसोको 1 बजे हुन्छ 24 गते र 25 गते राम्रो। भोलिपल्ट फेरि पञ्चमी तिथि, ओहो ल ठिक छ। 24, 25, 26 तिनटै राम्रो रहेछ। ऋषि पञ्चमी हो यो होइन, पञ्चमीको व्रत लिने दिन हो, त्यहाँ पनि दोष छैन। अब यसमा समयको कुरा अलिकति कुराकानी हुन्छ। अब समय चाहिँ कसरी भन्ने त, यसमा अलिकति डिटेलमा जान्छ कुराकानी। 24 गते भदौ महिना 2078 सालको बिहानको 11 बजे सामान्यतया हामीलाई कुराकानी गर्दा पनि सजिलो, हजुरलाई सुन्दा पनि सजिलो। वृश्चिक राशि आउँछ 24 गते। 25 गते हुँदाखेरि वृश्चिक राशि आयो। 6 महिना होइन, 5 महिना हो नि त। 5 महिना हुँदा 24 कन्या राशि आउँछ 11 बजीमा। यो भयो, ठिक छ। 11 देखि 12 सम्म नै ठिक छ जस्तो छ है। 24 गते 25 गते के छ, 25 गते पनि 11 देखि 12 नै ठिक छ। 26 गते पनि 11 देखि, ल ठिक छ। 24, 25, 26 मध्येमा एक दिन बिहानको 11 देखि 12 बजी भित्रमा धेरै कुरा हामीले हेरिसकेका छौँ। अपवादको रूपमा शुक्र ग्रह विदेश भन्ने कोठामा, व्यय भन्ने कोठामा गएर बस्नु विशेष राम्रो हुन्छ। अब एक्ज्याक्ट टाइम चाहिँ किन आमाको मात्रै हेऱ्यौँ अहिले हामीले, बुवाको दाजुभाइ दिदीबहिनी, उसका दाजुभाइ दिदीबहिनीहरू पनि छन् भने तीबाट पनि हेरेर एक नक्षत्र दोष, एउटै राशि एउटै नक्षत्र नपर्ने गरी जन्माउनु भन्छ भन्नका लागि। यो चाहिँ मात्रै एक दिन तलमाथि गर्ने बित्तिकै ट्याक्कै भइहाल्छ। अब बुवाको के राशि हो, दाजुभाइ दिदीबहिनी छन् भने के राशि हो, त्यो त हामीलाई थाहा छैन। त्यसरी तपाईँले बुझ्न सक्नुहुन्छ अन्य योग्य ज्योतिष गुरुसँग कुन दिन चाहिँ पर्छ राम्रो हुन्छ भनेर। सामान्यतया 24, 25, 26 बिहान 11 देखि 12 सम्म राम्रो छ। अब हामी कुरालाई अगाडि बढाउँछौँ। अब तपाईँकी छोरीले कुन जन्तुको सेवा गर्दा बढी राम्रो हुन्छ हामीले यहाँ जोड्ने प्रयास गर्छौँ है। आज हामी यही कुरामा अलिकति केन्द्रित रहने कोसिस गरिरहेका छौँ। जस्तो ठिक छ त, शुक्र 4 को अङ्कमा चन्द्रमाको घरमा, चन्द्रमा 2 को अङ्कमा शुक्रको घरमा। जलमा हुर्कने बढ्ने जन्तु जनावर कुनै पनि, भ्यागुतो, माछा, गोही हुन्छ नि, जलीय चिजहरूलाई गर्नु। गङ्गटा हुन्छ, कर्कट राशि भनेर बताइन्छ नि। यो किन भनेको होला कर्कट राशि, अरू भन्नु नभनेर। अरू त्यत्रो गणेउला थियो होइन, अन्य चराहरू थिए, काग थियो, के थियो राशिमा। यो कुन कुन चाहिँ राशि जन्तु जनावरको नामबाट छ। यसमा विशेष गुण केही न केही पक्कै हुन्छ। यसका बारेमा कुराकानी जोड्छौँ। कुन जन्तुको सेवा सुश्रुवा गरियो भने हाम्रो मस्तिष्कमा त्यो जन्तुजन्य गुण, जन्तुमा प्रकृतिले विशेष विशेष गुण दिएको छ। हेर्नुहोस्, त्यसै कुकुरको पूजा गरेको होइन पूर्वीय दर्शनले, त्यसै गाईको पूजा गरेको होइन पूर्वीय दर्शनले, विशिष्टकृत छ। प्रहरी प्रशासनमा आफै सुँग्दा हुन्थ्यो नि, त्यो कुकुर 2-4 महिना तालिम दिएर अनि त्यसलाई सुँग्न लाउने, अनि त्यसको पछि पछि हिँड्ने, उसलाई अगाडि लगाएर। यहाँ विशेष कुरा छ, पक्कै छ। यसका बारेमा कुराकानीमा जोडिन्छौँ हामी। कार्यक्रम ज्योतिष विज्ञानमा पहिलो व्यावसायिक सन्देशमा जाने बेला भएको छ। रेडियो अर्पण नेपाल 90 मेगाहर्जको कार्यक्रममा सिमरिक केयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको छ। अहिलेका लागि छोटो व्यावसायिक सन्देश। हवा यात्रामा विश्वासिलो र छिटो छरितो सेवा सिमरिक एयर, जोखिमपूर्ण तथा आपतकालीन उद्धार सिमरिक एयर,
धार्मिक तथा पर्यटकीय स्थलको सहज भ्रमण, सिमरिक एयर, सुरक्षित एवं सुलभ सामग्री ढुवानी तथा दुर्घटनाका सक्त घाइते तथा दुर्गम क्षेत्रका सिकिस्त बिरामीलाई छिटो अस्पताल पुर्याउन सिमरिक एयर। निरन्तर हवाई सेवामा प्रतिबद्ध सिमरिक एयर। सधैँ सम्झिनुहोस् सिमरिक एयर प्रणाली। हटलाइन नम्बर 9851010695, 9851010696, 9851010697 र 9851010698। सिमरिक एयर सदैव यहाँहरूको सेवामा। शिखर इन्सुरेन्सका साथमा सित्तैमा हाँस्नुहोस्, पैसा पर्दैन क्या। प्राय हरेक ट्याक्सीमा मिटर चाहिँ जोडिएको हुन्छ, तर कति ट्याक्सीको मिटर चल्छ, कतिको चल्दैन। फेरि चल्नेले पनि चलाउने कुरा गर्दैनन्। त्यसो भएर प्राय जसो यात्रुहरू पनि मार्कामा पर्ने गरेको देखिएको छ। एउटा त्यस्तै घटना छ, ल सुन्नुहोस्। एका बिहानै काका ट्याक्सी ड्राइभरसँग यसरी कुरा गर्न थाल्नुभयो। ओ ट्याक्सी ट्याक्सी। हजुर हजुर, पशुपति जाने हो? हो जाने हो। कति दिने हो पैसा कि मिटरमा जाने? होइन ठिकै छ, तिमी जाऊ। अनि फर्केर आउँदा अलिकति चन्दन र प्रसाद चाहिँ ल्याइदेऊ है त। सित्तैमा हाँस्नुहोस्, शिखर इन्सुरेन्सका साथमा खुसीले बाँच्नुहोस्। तपाईको पीडामा मलम लगाउन बढाउनेछौं हाम्रा सहयोगी हातहरू। हामीलाई थाहा छ समाज प्रति हाम्रो जिम्मेवारी। हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पताल। 24 घण्टा आकस्मिक सेवा, 24 घण्टा प्रयोगशाला सेवा तथा 24 घण्टा एम्बुलेन्स सेवा। मुटु, मृगौला, मानसिक, छाला तथा यौन समस्या लगायत हरेक प्रकारका रोग तथा समस्याको अत्याधुनिक मसिनका साथ दक्ष चिकित्सक एवं स्वास्थ्य कर्मीद्वारा उपचार सेवा तथा अपरेसन सेवा अब एकै ठाउँमा। खोप तथा परिवार नियोजन सेवा, फिजियोथेरापी सेवा, स्त्री तथा प्रसुति सेवा र फार्मेसी सेवाका लागि पनि हामीलाई सम्झनुहोस्। हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताल, चाबहिल, काठमाडौँ। सम्पर्क 44 96 807, 44 73 518। शिखरको अटो प्लस बीमा क्षेत्रकै नौलो शिखर इन्स्योरेन्सको अटो प्लस बीमा योजना अन्तर्गत राजकट्टी हटाउने, नयाँ सवारी साधन पुनर्स्थापना र दैनिक सवारी भाडा यातायात खर्च गरी 3 प्रकारका अतिरिक्त लाभ पाइन्छन्। 4 पाङ्ग्रे र 2 पाङ्ग्रे निजी सवारी साधन हुनेले मात्र लिन सक्नेछन्। सवारी साधन पूर्ण क्षति भएमा वा चोरी भएमा पनि कम्पनीले नयाँ सवारी साधन उपलब्ध गराउँछ। थप जानकारीका लागि नजिकैको शिखर इन्स्योरेन्स कम्पनीका शाखाहरूमा सम्पर्क गर्नुहोस्। हटलाइन नम्बर 16 614 44 41। साधना र विधि। साधना र विधिमा पनि आज हामी यी पशु पंक्षीसँग विशेष गुण रहेको छ। यिनलाई सेवा सुश्रुवा खानेकुरा दिइयो भने चाहिँ यीबाट त्यस किसिमका विशेष गुणहरू हामीमा आउँछ भन्ने सिद्धान्तका आधारमा परापूर्वकालदेखि यिनलाई पुज्दै आइयो। अब तपाईँ हाम्रो कुरामा के कुराको गुण कमी छ भन्ने कुरा सुँगेर थाहा पाउँछ। त्यो कुकुरले यति टाढाबाट हो ओहो त्यो चिल्ले यत्रो सानो खालको चल्लालाई कसरी देखेको होला। हामी ठुलो चौरीमा गएर बसौँ, आँप काटेर खान थालौँ, त्यहाँ हरियो झिँगा कहाँबाट आउँछ कसरी थाहा पाउँछ त्यसले? त्यो गन्ध बास्ना कस्तो अनौठो। कुकुरलाई कहीँ लगेर पुर्याएर छोडेर आउँ, ऊ फर्केर आउँछ ट्याक्कै। कुकुरसँग लुकीडुम भन्छौँ नि, हामी सानामा खेल्छौँ लुकीडुम जस्तो। तालिम दिइरहनु पर्दैन त्यसलाई, जहाँ लुक्नुहोस् न त्यसले खुत्रुक्क भेटिहाल्छ। विशेष गुण रहेको छ यी जन्तु जनावरमा, अत्यन्त विशेष गुण रहेको छ। यो त्यसै बनाएको होइन कुकुर तिहार, काग तिहार, गाई पूजा। त्यस अर्थमा तपाईँको आफ्नो हेर्ने दृष्टि कमजोर छ कि सुन्ने श्रवण शक्ति कमजोर छ कि लाटो कोसेरोले कानको श्रवणका आधारमा भनौँ न, श्रवणका आधारमा यो जन्तु यतापट्टि छ भनेर अँध्यारोमा उसले त्यो श्रवणका आधारमा ट्याक्क देख्छ र आँखामा पनि एक किसिमको विशेष गुण हुन्छ र अँध्यारोमा मात्रै देख्छ भनेर बताइन्छ लाटो कोसेरोले। यो विशिष्ट गुण भएको हुन्छ। आफ्नो के कुरा कमी छ, कुन चाहिँ जन्तु जनावरलाई सेवा गर्दा राम्रो हुन्छ भन्ने कुरा पत्ता लगाएर गर्न सके त धेरै राम्रो। तर पत्ता लाग्दैन भने गो ग्रास भन्ने एउटा
शब्द रहन्छ पूर्वीय दर्शनमा, गाईलाई घाँस दिने, पहिलो घाँस गाईलाई दिने अनि मात्रै आफूले खाने भन्ने सिद्धान्त हो। त्यो पनि अब गाई सबैतिर भेटिन्छ भेटिँदैन, तर हरेक दिन चराचुरुङ्गी, कीट पतङ्ग, जीव जन्तु कुनै पनि गाई वस्तुलाई केही पनि खाने कुरा खान दिएर तपाईँले खाने बानी लगाउनु भयो भने यदि ती चराचुरुङ्गीबाट आउने गुण अवश्य आउँछन् र तपाईँले विशेष किसिमको कुराकानी गर्न सक्नुहुनेछ। विशेष सोच, विशेष स्मरण शक्ति रहन्छ। सर्पले 7 जन्मसम्म पनि तपाईँले यदि सर्प मार्नुभयो भने सर्पले बिर्सिदैन अरे। तपाईँले मारेको हो 7 जन्मपछि पनि तपाईँको सन्तान सन्ततिलाई त्यो सर्पको सन्तान सन्ततिले कुनैले हाम्रो सन्ततिलाई कसैलाई मारेरै छोड्छ अरे, बदला लिएर छोड्छ अरे। यसरी बताइन्छ सर्पको बदला 7 जन्मसम्म बिर्सिदैन भनेर बताइन्छ। बिर्सिनै नसक्ने भनेर लिइन्छ। हेर्नु न स्मरण शक्ति कस्तो छ। यो अरू कुरा चाहिँ हामीलाई अब हो कि होइन थाहा छैन, तर कुकुरको बारेमा त थाहा छ नि। कुकुरले त पत्ता लगाउँछ नि, सुँगेर पत्ता लगाउँछ। कहाँबाट सुँगेर पत्ता लगाउँछ? तपाईँको हाम्रो पसिना, काखीको पसिना हो कि खुट्टाको पसिना हो कि टाउकाको पसिना हो, त्यो ट्याक्क सुँगेर पत्ता लगाउँछ। पसिना त पसिनै हो, तपाईँको हाम्रो हो, अर्काको हो, साथीको हो, कसको भने ट्याक्क पत्ता लगाउँछ। हिँडेको बाटो पत्ता लगाउँछ। त्यसै प्रहरी प्रशासनमा प्रयोग गरिएको होइन कुकुर। हामीले अघि पनि कुराकानी जोड्यौँ। हामीलाई टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा अहिले भर्खरै सोध्न सक्नुहुन्छ। सिमरिक एयर हेलिकप्टर प्रालीले प्रायोजन गरेको कार्यक्रम ज्योतिष विज्ञान हो। म प्रस्तोता तुलसी भारद्वाज निरौला उपस्थित छु। रोशन थापाजी हुनुहुन्छ प्रविधिमा। अहिले भर्खरै टेलिफोन गर्नका लागि 01 47 20 994। कोही मित्र टेलिफोनमा। जय होस्, नमस्कार। नमस्कार गुरु। कहाँबाट? म सूर्य घिमिरे लाजिरपाटबाट। सूर्यज्यू आराम छ, कुशल छ? एकदम आराम। सूर्य भगवानको वाहन भनेर घोडालाई चिनिन्छ। हजुर, 7वटा घोडा। 7वटा घोडाको दर्शन गर्नु पर्यो मैले। हामी यहाँ जोड्दैछौँ घोडाको सेवा। हजुर हजुर। सूर्यको त अब पर हुनुहुन्छ, दिनैपछि उहाँले दिनु भएको छ, दिनै रहनुहुन्छ होइन। ल भन्नु, 2000 कति साल कसको बारेमा अहिले? मेरो एकजना भाइ हुनुहुन्छ। 2023 साल वैशाख 23 गते। वैशाखको 23 गते 23 साल। 23 साल वैशाख 23 गते साँझको 6:45 बजे। 6:45 साँझ। दोलखाको जम्न। दोलखा। उहाँ साह्रै पीडित। दोलखा। अनि काहीँ केही गर्दा पनि सफलता हुँदैन, जहाँसुकै बिग्रियो, जहाँसुकै नासियो भन्नुहुन्छ। के छ हजुरले डिटेल रूपमा हजुरले जो व्याख्या गर्नुहुन्छ नि, हजुरको म एकदम फ्यान। हजुर, जय होस्। हजुरले त्यो भन्नुहुन्छ नि अरू तर्कहरू, हजुर, त्यसको खुसी, एकदमै खुसी लाग्छ मलाई। हजुरको उमेर सुन्न पाए हुन्थ्यो। म पनि 56 वर्ष पुगेँ। म सूर्य घिमिरे। हजुर बुवा समानको व्यक्तित्व हुनुहुँदो रहेछ। म त छोरा समान। मेरो बुवा पनि 100 वर्षको बुवा हुनुहुन्छ घरमा। ओहो, उहाँसँग आशीर्वाद लिनुपर्ने। अनि तपाईँको भोइस चाहिँ 60-65 पुगे जस्तो लाग्थ्यो, तर होइन, तपाईँ भर्खरै हुँदो रहेछ। ठिकै छ। तपाईँ 30-35 होला होइन हजुरको उमेर? अहिले म 41। अनि त्यो हाम्रो भण्डारी हुनुहुन्थ्यो नि, कृष्ण भण्डारी भर्खरको युङ केटा हुँदो रहेछ। भोइस हेर्दाखेरि चाहिँ यहाँ हामीले रोडीमा टिममा हेर्दाखेरि अलिकता परिपक्व जस्तो लाग्ने, तर होइन रहेछ नि त, युङ भर्खरको युङ। अनि खुसी लाग्छ मलाई। उहाँ त भन्दा पनि कान्छो भाइ मान्छे हुनुहुन्छ, 25-27 यस्तै होला। कृष्ण भण्डारी हो। अनि त उहाँको भोइस त हजुरको भन्दा पनि फरक छ नि त। एउटा चाहिँ 40-50 नआएको जस्तो भोइस। ठिक छ, त्यो रमाइलो लाग्छ मलाई। भगवानले। अनि फेरि म यो ज्योतिष शास्त्रपट्टि एकदम गरिन्छु, तर मैले यो पेसा गरे छैन। केमा जीवन बिताउनु भयो? म पहिला यो 19 वर्ष नेपाली सेनामा, त्यसपछि व्यापारी। ठिक छ। मेरो टाइम भनेको तपाईँको कार्यक्रम कहिल्यै छोड्दिनँ म यो अन्नपूर्ण पोस्टलाई। हजुर। अनि तपाईँहरूको कार्यक्रम त रेगुलर सुन्छु। तपाईँहरूको कार्यक्रमले मलाई +5 पनि दिएको छ, पेसा नगरे पनि। ठिक छ, यतिको अनुभव सँगाल्नु भएको व्यक्तिले हामीलाई ठिक छ, राम्रो छ भन्नु मलाई एकदमै खुसी लाग्छ। तपाईँहरूप्रति तपाईँको हार्दिक शुभकामना होस्, प्रगति उन्नति होस्।
भन्न चाहन्छु म। हस् धन्यवाद। मेरो एउटा हाम्रो छिमेकी भाइको हुन्छ हजुर, त्यो हेरिदिनु पर्यो। हस् धन्यवाद, जय होस्, नमस्कार। यहाँनिर कुरा के छ भने तपाईँले दिनुभएको साथीको जन्ममितिका आधारमा बिग्रियो, नाचियो, के भयो कसो भयो त्यो एउटा कुराकानी हो। अब हामी यहाँ जोड्छौँ, अब के गर्ने? अब गयो त गयो, गएकोलाई गतम नसोचाम कृतम नमनिए भन्ने हुन्छ। गएको सोचेको सोतै गर्ने, अनि गरेको काम पनि ला यसो गरेँ उसो गरेँ बिग्रेँ नासिएँ भनेर सोच्नु, त्यो चाहिँ मूर्खको काम हो। त्यसलाई छोडिदिने। अब अगाडि कसरी बढ्ने, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आजका दिनसम्म सास फेर्न पाइयो प्रकृति, भगवान, सूर्यदेव, चन्द्रदेव, अग्निदेव सबैलाई धन्यवाद। कमसेकम म बाँच्न त बाँचिरहेको छु नि। आँखाले देख्ने काम गरिरहेको छ, कानले सुन्ने काम गरिरहेको छ, खाएको पचिरहेको छ, टोइलेट लागिरहेको छ, निन्द्रा लागिरहेको छ। यो नै सबभन्दा ठुलो कुरो हो। गर्न सकिनँ त मैले गर्न सकिनँ, भगवानले त गर्नु पुरो कालदेखि अहिलेसम्म गरिरहनु भएको छ, दिइरहनुहुन्छ, पछि पनि दिनुहुन्छ। आफूले गर्न सकिन, अब अगाडि कसरी बढ्ने, यो कुराकानी हामी केन्द्रित रहन्छौँ र अगाडि बढ्छौँ। तपाईँको साथीको कुण्डलीमा ग्रहहरूमा बृहस्पति एक्लो छ। एक्लो बृहस्पति भाग्य भन्ने कोठामा बुधको घरमा गएर बसेको छ। बुध ग्रह फेरि मङ्गलसँग मङ्गलकै घरमा बसेको छ। 1 2 3 4 5 6 7 8 9 10 11 11मा परो, 9मा परो, यहाँनेरि 7मा दाजुभाइ दिदीबहिनीसँग सल्लाह, अनि पैतृक सम्पत्तिको प्रयोग, अनि त्यसलाई पनि साटफेर गर्दै गर्दै पार्टनरसिपमा गर्दा पनि हुन्छ हुनका लागि यताउता साट्ने भनेको पैतृक सम्पत्ति बेचेर अर्को ठाउँमा सार्ने, अर्को ठाउँमा बेचेर अर्को ठाउँमा सार्ने, पल्टाइरहने कि त्यो चाहिँ उहाँलाई राम्रो हुन्थ्यो। के गर्नु भयो? काम कारवाहीमा मङ्गल स्वगृही छ। श्रीमतीको कोठामा श्रीमतीको माइतबाट ल्याएको, श्रीमतीले स्वआर्जन गरेको धन सम्पत्ति, जग्गा जमिन, ढुङ्गा माटो गिटी बालुवाको खर्चर सर्छ यस्तोको उद्योग गर्दा पनि हुन्थ्यो। अनि सँगसँगै 12को अङ्कमा शुक्र रहेको छ। यो परेछ अष्टमेश, तर राशि स्वामी पनि हो, लग्न स्वामी पनि हो। अष्टमेशले त्यत्रो धेरै गरेन। आज किन अघिदेखि यो जन्तु जनावर सेवा गर्ने क्रममा पानीमा हुर्कने जन्तु जनावरको सेवा गर्ने, किनभने शत्रुको मालिक बृहस्पति गएर भाग्यमा बसेको छ। त्यो शत्रु भन्ने कोठामा जलीय जन्तुहरू रहेका छन्, तिनलाई पनि थुम्थुम्याउनु पर्यो। मृत्युको मालिक ग्रह शुक्र हो होइन, त्यो शुक्र पनि जलीय भयो, राशि स्वामी पनि जलीय भयो, लग्न स्वामी पनि जलीय भयो। त्यसमा सबै कुरा स्वास्थ्य पनि राम्रो, शत्रु पनि राम्रो, भाग्य पनि राम्रो, आरोग्यता पनि राम्रो, दिमाग पनि राम्रोका लागि जलमा हुर्केका जन्तु जनावरको सेवा गर्ने नै भन्दो रहेछ। हामीले यो केन्द्रीकृत भएर आज हामी उपचार पद्धति खोजिरहेका छौँ। यी कुरा रहेका छन्। अब दशा हुन्छ कहिलेकाहीँ के आइराख्छ होइन। अहिले के दशा चल्दैछ त्यहीबाट नाम आउँदो रहेछ उहाँलाई। अरूको कुरा कम सुन्न मन गर्ने मान्छे हुनुहुन्छ, तर अरूको कुरा सुनेर मात्रै अगाडि बढ्दा राम्रो हुन्छ भन्छ होइन। अनि कुरो आयो यहाँनेरि केतु ग्रहको पालो सकियो, शुक्रको पालो चल्दैछ अहिले। शुक्रभित्र पनि मङ्गल सकेर राहुको दशा चल्दै रहेछ। 80 सालको 9 महिनाको 13 गतेसम्म ठुल्ठुला काम नगर्ने, सानातिना पुरानै कामलाई अगाडि बढाउँदा भइहाल्यो। जलीय जन्तुलाई दैनिक खुवाउन सकियो राम्रो कुरा हो। अथवा जस्तो सिद्ध पोखरी भक्तपुरमा छ, त्यहाँ धेरै माछाहरू पनि पालेका छन्। त्यहाँ माछालाई दिन सक्ने किसिमको कुनै चिज हुन्छ नि, नियमित ल महिनामा मेरो तर्फबाट 100 रुपियाँ 200 रुपियाँ 500 रुपियाँको चाहिँ चारो हालिदिनु भनेर त्यहाँ कुनै समितिहरू छ भने त्यहाँ गएर समितिमा दिने, वा महिनै पछि त्यहाँको एकाउन्टमा हालिदिने। किन आफ्नै पैसाबाट काहीँ न प्रकार त्यहाँ त माछालाई खुवाइन्छ। अब दिने पछि त जान सकिँदैन, दिनै पछि माछालाई खुवाउने किसिमको त्यस्तो खालको वातावरण बनाउनु भयो भने राम्रो। अन्य ठाउँमा नजिकमा काहीँ सामाजिक काम है, कसैले व्यापार गरिरहेको छ त्यहाँ गएर व्यापारमा सहयोग गर्नु भनेको त्यो दान होइन, अर्कै किसिमको कुराकानी हो है। पोखरीहरू, सार्वजनिक पोखरीहरूमा रहेका जलीय जन्तुहरूलाई खुवाउनु भयो भने बढी राम्रो। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ हामी। र आज हामी यो जन्तु जनावरसँग केही न केही गुणहरू रहेका छन्। हात्तीलाई गणेश भगवानको स्वरूप मानिन्छ, किनभने हात्तीको स्वयं टाउको लगेर राखिएको छ गणेश भगवानको टाउकोमा। त्यस अर्थमा बाँदर यतापट्टि हनुमानको आकृति, हनुमानको चेहरासँग जोडिएर लिइन्छ। विदेश यात्राका लागि विशेष गरेर बाँदरको सेवा गर्नु, पञ्चमुखी हनुमानको पूजा गर्नु, हनुमान चालिसाहरू पढ्नु, यसरी पनि बताइन्छ।
यो कुराकानी रहेको छ। र अन्य भगवानका अघि पनि हामीले जोड्यौं वाहनहरूको सेवा गरियो भने पनि राम्रो हुन्छ। यसरी बताइन्छ विघ्न बाधाहरू हट्छन् जान्छन् भनेर पनि बताइन्छ। शान्तिको प्रतीकको रूपमा लिन्छ परेवालाई हैन, यसरी लिने प्रचलन रहेको छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ। हजुर जय होस्, नमस्कार। हजुर नमस्कार। कसको बारेमा? हजुर आफ्नै बारेमा। जन्म मिति 2060 साल। 60 साल अनि 3 महिना 26 गते। 3 महिना 26 गते अनि समय बिहान 2:30 बिहानको रातिको 2:30 हो। हजुर। जन्मिएको जिल्ला सिन्धुपाल्चोक। सिन्धु। मैले यहाँनिर यसो विचार गरिरहेको छु अघिदेखि, यो कुण्डली पुरुषको राखौं कि महिलाको राखौं भनेर तपाईको बोलीबाट छुम्याउनै सकिनँ मैले। म पुरुष राजकुमार सिरियल। हस्, धन्यवाद, जय होस्। 2060 साल असार महिनाको 26 गते बिहानको रातिको 3:30 जन्म समय हो। सिन्धुपाल्चोकको जन्म समय हो। कुण्डली बनिँदैछ, उज्यालो भएको छैन। 26 गते 25 गते गयो, 26 गते उज्यालो भएको छैन, यही हो? हजुर हो। तोरण तोया यस्तो नाम आउँछ? हजुर आउँछ। वृश्चिक राशि। अब राशि नि वृश्चिक परेछ, वृश्चिक राशि परेछ अनि तोबाट नाम आएछ। के छ जिज्ञासा? यो ग्रह दशा कस्तो चल्दैछ अनि विशेष गरी यो शिक्षामा कस्तो हुन्छ? अलिक कमजोर भएको हो कि जस्तो लाग्छ शिक्षामा। अनि बुवा मम्मी अनि दिदी बहिनीसँग सम्बन्ध कस्तो हुन्छ समग्र बताइदिनुहोस् न। लज्जा हो, सुन्दै गर्नु होला है त। अब तपाईको शिक्षा भन्ने कोठाको मालिक ग्रह पराक्रम भन्ने कोठामा बृहस्पतिसँग चन्द्रमाको घरमा राम्रै छ। राम्रै भन्यो है हामीले, यो राम्रो भनिनौ है, राम्रै छ। अनि चन्द्रमा कहाँ छ भनेपछि चन्द्रमा मंगलको घरमा। मंगल कहाँ छ? शनिको घरमा। शनि कहाँ छ? बुधको घरमा। कहाँ हो कहाँ पुर्यायो, सम्बन्धै बनाएन। अनि शनिले 1 2 3 शनिले दृष्टि गर्दो रहेछ प्राथमिक शिक्षा माध्यमिक शिक्षामा अनि कुरोकानीमा। एकछिन है त, बुधको अंश पनि हेरौँ। शिक्षाको मालिक ग्रह बुधको अवस्था कस्तो छ भने शून्य अंश रहेछ नि त। अस्त पनि रहेछ, अस्त त खासै दोष लाग्दैन, अंश चाहिँ साह्रै थोरै रहेछ। जाँगरको मात्रा र एकरूपता धैर्यताको मात्रा कम छ है तपाईमा शिक्षामा। अलि ढुक्क भएर आनन्द भएर पढ्न सक्नुहुन्न तपाई। हतार गरौला परीक्षा हुन आँटो, पास गर्नुपर्ने, धेरै नम्बर ल्याउनु पर्ने, यसरी हुन्छ। ढुक्कसँगले पढ्नु न, भए हुन्छ नभए सन्छ। सबैले पढ्नै पर्छ भन्ने छ र? मजदुर पनि त चाहिन्छ नि। विशिष्ट मात्रै सिग्नेचर मात्रै गरेर हुन्छ पुग्छ? कसले हलो जोत्ने? हलो जोत्नु चाहिँ सबैभन्दा ठुलो राम्रो काम। हलो मात्रै होइन, कोदालो खन्ने, हुर्काउने, बढाउने। संसारका सबभन्दा विशिष्ट व्यक्तित्वले पनि खाने त्यही अन्न हो। त्यो अन्न उत्पादन गर्नु जतिको राम्रो काम अरू केही होइन। कृषिसँग जोडिएको काम तपाईले गर्नु। विद्यासँग जोडिएको बुध ग्रह छ। कृषि पढ्नु तपाईका लागि अत्यन्त राम्रो छ। अब त्यसलाई आधुनिकता बनाउने कि अरू थोकमा कन्भर्ट गर्ने कि त्यो तपाईको ज्ञान बुद्धि विवेकको कुरा हो हैन। हामी यहाँनिर कुराकानी जोड्ने प्रयास गर्छौं। कृषिमा मजदुरी गर्नुभयो भने पनि राम्रो, कृषिमा केही फर्म खोलेर मालिक हुनुभयो भने पनि राम्रो, कृषिको सप्लाई गर्नुभयो भने पनि राम्रो। अन्न अनाजसँग जोडिएको शिक्षा तपाईका लागि अत्यन्त उत्कृष्ट। त्यस अन्तर्गतमा जानु होला। त्यो भन्दा उत्कृष्ट जीवन अर्को हुनेवाला छैन। यो तपाईका लागि। किन फेरि जोड्यौं? पैतृक सम्पत्तिको मालिक ग्रह बुध, विद्याको मालिक ग्रह बुध पराक्रम भन्ने कोठामा बसेको छ। हरियो परियो नर्सरीसँग जोडिएको काम तपाईका लागि उत्कृष्ट। अब त्यही गरेपछि तपाईका लागि हरियो परियोमा हुने किरा फट्याङ्ग्रा कमिलाहरू यिनीहरू हुन्छ नि, यिनीहरूलाई को सेवा गरियो, सँगसँगै सेवा गरियो। त्यसका लागि छुट्टै गर्नै पर्दैन। किनभने तपाईले रोपेको बोडीमा आएर किरा लागिहाल्छ। अरू इस्कुस अथवा बोडी छोडी के अरे भिन्डी सिन्डी रोप्नु भने त्यहाँ पनि पँधेरा लागिहाल्छन्। पहेँला किसिमका हरिया किसिमका पँधेरा हुन्छन्, तिनको सेवा गरियो। उत्कृष्ट जीवन भयो, खुसी जीवन भयो। कतिमा सक्ने, कति धेरै गर्ने, कति थोरै गर्ने भन्ने कुरा तपाईको कुरा हो। तर गर्नु होला वा भएन भने यही
जीव जन्तुमा हरियो रङको जीव जन्तुको सेवा गर्ने भन्छ। अब हरियो रङको पँधेरो, हरियो रङको अरू के हुन्छन्, हरियो परियोमा रहने अन्य चिजहरू पनि हुन्छन्। शङ्खे किरा हुन्छ, हरियो परियो खाने चिजहरू हुन्छन् नि, झुसुले हुन्छ हरियो परियो खाने, जसले हरियो खान्छ, हरियो रङको चिजहरू खान्छ, पत्ता सत्ता खान्छ, ती किरामिराको सेवा गर्ने भन्छ। यो गर्नुभयो भने इह लोक परलोक, इह जन्म परजन्म दुईटै जन्म सकारात्मक बनाइदिन्छ। यो कुराकानी रहेको छ। जाँदा जाँदै हामी आज जाँदा जाँदै पनि यस्तै किसिमको कुराकानी जोड्दै बिदा माग्ने बेला भएको छ। तपाईँ हामीलाई थाहा छ यो प्रकृतिमा साह्रै धेरै किसिमका जन्तु जनावरहरू रहेका छन्। काम हेर्नुभएको छ कहिल्यै मौरीको काम कस्तो म्यानेजमेन्ट, कुनै यो विश्वविद्यालयमा पढाइ हुन्छ यस्तो खालको म्यानेजमेन्ट मौरीको। त्यहाँनेरि काम गर्ने मौरी छुट्टै, खाने मौरी छुट्टै, बसेर बच्चा जन्माउने मौरी छुट्टै, अनि रानु विशेष मौरी छुट्टै। एकले आफ्नो आफ्नो काम गर्छन्, कहिल्यै झगडा गरिहाल्दैनन् होइन। कस्तो राम्रो त्यहाँको व्यवस्थापन पक्ष अनौठो छ। माकुराको काम हेर्नुभएको छ, माकुराले कसरी काम गरिरहेको हुन्छ, आफ्नो ढङ्गमा बनाइरहेको हुन्छ। अन्य कुनै पनि जीव जन्तुको यसो हेर्नु पुग्छन्, हेर कमिला हजार कोसौं पर, पुग्दैनन् गरुडै पनि नौडिता त्यही 5 भित्ता पर भन्छ। कर्म गति सिकाउने कमिला, कर्म गति सिकाउने यी जन्तु जनावरलाई हेरेर बस्ने, हेरेर खुसी हुने। चराचुरुङ्गीले कसरी काम गरिरहेका छन्, कति खुसी छन्। उनीहरूलाई के बित्यो के बिग्रियो नाति पनातिलाई जोडिदिनु पर्ने केही टेन्सन छैन। आज खान पाए भयो, मस्त आनन्द ढुक्कसँगले बस्न पाए भयो। बिहान मजाले खायो चराचुरुङ्गीले, राति तपाईँ कोच्याउनुहोस् न खाँदैन त्यसले। स्वास्थ्य रक्षा गर्नका लागि चराचुरुङ्गीको जस्तो काँचै खाने, काँचै पचाउने, बिहानै खाने, अनि दिउँसोभरि मस्त रहने रमाउने किसिमको दिनचर्या बनाउनु भयो भने राम्रो। र तिनै जीव जन्तुलाई सेवा गर्ने, तिनै जीव जन्तुलाई खानेकुरा खान दिने, ऊ खुसी हुँदाखेरि तपाईँ पनि खुसी हुने। उसले मुखले पो भन्दैन त थ्याङ्क यू भनेर, मुखले पो धन्यवाद भन्दैन त, तर उसले भित्रभित्रबाट प्रकृतिले कसरी आशीर्वाद दिन्छ तपाईँले केही हप्तामा केही दिनमा थाहा पाउनुहुनेछ जन्तु जनावरको सेवा गर्नुभयो भने। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रम ज्योतिष विज्ञान हो र भोलि पनि हामी उपस्थित हुन्छौँ र अन्य यस्तै किसिमका वास्तुसँग जोडिएको, सन्तान पद्धतिसँग जोडिएको कुराकानीमा जोडिने, अगाडि बढ्ने कुरा राख्छौँ भोलिको दिनमा। सुन्ने प्रयास गर्नुहोला। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नुपर्छ भने वा टेलिफोनमा आफ्नो आफन्तको चिना कुण्डली वास्तु सहित मुहूर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा विदेशमा रहने साथीहरूले 9841 40 5073 व्हाट्सएप भाइबरबाट पालो लिन सक्नुहुन्छ। सुरुमा तपाईँको टेलिफोन हामी नउठाउन सक्छौँ, नभ्याउन सक्छौँ, हामी अर्को कुनै काममा व्यस्त हुन सक्छौँ। त्यसो हुँदा तपाईँको फोन हत्तपत्त हामी उठाउँदैनौँ। सुरुमा एसएमएस पठाउनुहोला, सन्देश पठाउनुहोला, हामी रिप्लाई गर्छौँ। आज भ्याइनौ रिप्लाई गर्न भने भोलि पठाउँला रिप्लाई, पर्सि पठाउँला रिप्लाई, तर रिप्लाई अवश्य पठाउँछौँ। यो कुरा रहेको छ। फोन चाहिँ नउठाउन पनि सक्छौँ, यो कुरा ढुक्क भएर बस्नुहोला। र अर्को कुरा रहन्छ, हामी युट्युबमा तुलसी गुरु नाममा छौँ। नेपालका विभिन्न 22वटा एफएम स्टेसन, 7-8वटा पत्र पत्रिका, अनलाइनले पनि हाम्रा राम्रा कुराहरू प्रसारण गर्छन्। यदि आवश्यक पर्छ भने सम्झनु भयो भने हामी निःशुल्क रूपमा राम्रा कुराहरू प्रसारण गर्न दिन्छौँ। रोशनज्यूलाई धन्यवाद र सिमरिक केयर हेलिकप्टर पालीलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।